मेरो चाहिँ अल्जेब्रा ग्रुप सिरिज चल्दैछ जसमध्ये मैले चाहिँ अल्जेब्राका धेरै फर्मुलाहरू टर्टेड फर्मुलाहरू र ती फर्मुलालाई कसरी प्रमाणित गर्ने भन्ने पहिलाको भिडियोहरू मैले देखाएको छु र आज चाहिँ म चाहिँ बीजै गणितको चाहिँ यहाँ चाहिँ बीजगणित एसई मोडल सर्ट क्वेसनको लागि यसमा बुझ्नुपर्ने कुरा के छ भने मसलाई सर्टकटमा इङ्ग्लिसमा एचसीएफ भनिन्छ जसको अर्थ के हुन्छ भने ओन्ली कमन फ्याक्टर्स अर्थात् भनाइको अर्थ साझा गुणनखण्ड अर्थात् दुई वा दुईभन्दा बढी दुई वा दुईभन्दा बढी 3 भयो 4 भयो या 5वटा अभिव्यञ्जक जुन हुन्छ नि टर्म हुन्छ एक्सप्रेसन हुन्छ त्यसमा दे मिलेको मात्र साझा गुणनखण्डलाई हामी मस भन्छौँ। यो कुरा याद राख्नु होला र यसको अर्थ के हुन्छ भने कमन फ्याक्टर्स इन्टु रिमेनिङ फ्याक्टर्स अर्थात् साझा गुणनखण्ड र बाँकी गुणनखण्ड यसको अर्थ साझा गुणनखण्डहरू र बाँकी गुणनखण्डहरू यसको अर्थ हुन्छ। यसरी अर्को के छ भने यहाँ बुझ्नुपर्ने कुरा यदि अभिव्यञ्जकमा साझा गुणनखण्ड छैन भने त्यसको मस 1 हुन्छ। मानिली 2 वा 3वटा चाहिँ अभिव्यञ्जक छ तर त्यसमा कुनै पनि साझा गुणनखण्ड छैन भने त्यहाँ गुणनखण्ड के हुन्छ भने 1 हुन्छ, केही छैन भने यति याद गर्नु होला है। त्यस्तै छ अर्को छ यहाँ हेर्नुस्, कुनै पनि चल वा अचल राशिको गुणाङ्क 1 हुन्छ। यसमा बुझ्नु पर्ने जसरी कुनै चल वा अचल राशिको गुणाङ्क 1 हुन्छ, जसरी a छ भने a मा 1 ले गुणा गर्दा a नै हुन्छ, b मा 1 ले गुणा गर्दा b नै हुन्छ र 1 मा 1 ले गुणन गर्दा 1 नै हुन्छ र 2 मा 1 ले गुणन गर्दा 2 नै हुन्छ। यति याद गर्नुस्। जसरी कहीँ हुन्छ साझा गुणनखण्ड पाइँदैन भने कोफिसिएन्ट गुणाङ्क पाइँदैन, जसरी गुणाङ्क अब माने a छ, a को गुणाङ्क के हो त भन्दाखेरि 1 ले गुणा गर्दाखेरि ए हुन्छ, त a को गुणाङ्क के भयो भने यो 1 भयो। यही गुणाङ्क यहाँ चाहिँ बुझ्नुपर्ने रहेको चाहिँ। र अब चाहिँ तपाईलाई चाहिँ के म एक्जाम्पल बताइदिन्छु, यहाँ ध्यान दिनु होला। बुझ्नुपर्ने कुरा छ यस ई सर्ट क्वेसन है। फाइन्ड द एचसीएफ अर्थात् मस निकाल्नुहोस्। यहाँ 2वटा टर्म भएको मतलब यसलाई के भन्छ भने पहिलो अभिव्यञ्जक यो दोस्रो अभिव्यञ्जक, जसले यहाँ लेखे फर्स्ट एक्सप्रेसन के छ 4aq प्लस 8a² है। अब यसलाई खण्डीकरण गर्दाखेरि 4 इन्टु a² इन्टु a 4 इन्टु a² इन्टु 2 गर्दाखेरि फेरि के हुन्छ भने 8a²। अब यसमा 4 मिलेछ कमन लियो, a² कमन लियो भने बाँच्यो के a प्लस 2। त्यसै अब 4 छ भने 4a गुणे a इन्टु a प्लस 2 अर्थात् फेरि गुणा गर्यो भने 4a² हुन्छ है। त्यसरी अब हेरौँ सेकेन्ड एक्सप्रेसन, यो दोस्रो अभिव्यञ्जक भनेको 5aq माइनस 20a अर्थात् 5 इन्टु a इन्टु a² है। त्यसपछि 5 इन्टु 4 इन्टु a 4 5 20 हुन्छ। त्यसरी यो 5aq हुन्छ भने यहाँ 5 मिलेको छ 5 लिए, a मिलेको छ a अगाडि कमन लिए, बाँच्यो कि a² माइनस 4। अब यो a² माइनस हामी पहिलाको चाहिँ भिडियोमा पढेको छौँ a² माइनस b² इक्वल टु a प्लस b इन्टु a माइनस b अर्थात् यो चाहिँ a प्लस b इन्टु a माइनस b को फर्ममा गयो a² माइनस b² त 5a। अब यसलाई फर्मुलामा एकचोटि a मा 2 प्लस गर्ने र एकचोटि a मा के गर्ने त माइनस गर्ने अर्थात् अब हेर यो दुवैमा a प्लस 2 र a प्लस 2 मिलेको छ, a प्लस 2 र a प्लस 2 मिलेको छ भने यही के भयो त a प्लस 2 यहाँ आयो। त्यसपछि यसमा एउटा a र एउटा a यसमा मिलेको छ भने अगाडि a आयो अर्थात् यसको मस के भयो a इन्टु a प्लस, यसको मस के भयो a इन्टु a प्लस 2 यसको मस भयो। यसरी हामी मस बनाउन सक्छौँ। अर्को चाहिँ दोस्रो इक्जाम्पल हेरौँ। फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक, यो दोस्रो अभिव्यञ्जक। अब हेर फर्स्ट एक्सप्रेसन इज x² माइनस 9। अब यसलाई
x को होल स्क्वायर र 3 को होल स्क्वायर अब गर्यो भने 3 को होल स्क्वायर 3 3 9 हुन्छ फेरि अब के गर्ने x मा 3 एकचोटि माइनस गर्ने र x मा एकचोटि 3 के गर्ने प्लस गर्ने खण्डीकरण भयो कुन फर्मुलाबाट त तपाईलाई थाहा छ a स्क्वायर माइनस b स्क्वायर इज इक्वल टु फर्मुला a प्लस b इन्टु a माइनस b यो फर्मुलाको आधारमा त्यसरी दोस्रो व्यञ्जकमा छ 3x प्लस 9 3 इन्टु x प्लस 3 इन्टु 3 अर्थात् 3 3 कमन छ भने 3 अगाडि आयो र बाँकी केवल x प्लस 3 अब यो दुवै अभिव्यञ्जकमा दुवैमा x प्लस 3 मिलेको छ भने यसो कमन के भने x प्लस 3 के भयो भने मस भयो एन्सर यहाँ कन्फर्म यसरी चाहिँ हामी बनाइन्छ र सबभन्दा अर्को बुझ्नु पर्ने कुरा के छ भने हेर्नुस् मलाई तपाईलाई बताए नोटमा जसरी इंग्लिश मिडियमका विद्यार्थीले पनि अलि बुझ्न सजिलो हुन्छ एचसीएफ को अर्थ के हुन्छ भने ओन्ली कमन फ्याक्टर्स दुई वा दुई भन्दा बढी अभिव्यञ्जकमा भएका गुणनखण्डहरूको साझा गुणनखण्डलाई हामी एचसीएफ भन्छौं अर्थात् मस भन्छौं बुझ्नुभयो त्यसै एलसीएम भनेको कमन फ्याक्टर्स इन्टु रिमेनिङ फ्याक्टर्स अर्थात् साझा गुणनखण्ड र बाँकी गुणनखण्डको गुणनफललाई के भनिन्छ भने एलसीएम भनिन्छ यति याद गर्नुस् है त्यस्तै अर्को यसबाट फर्मुला के निकाल्न सक्छौ भने HCF इन्टु LCM इन्टु फर्स्ट एक्सप्रेसन इन्टु सेकेन्ड एक्सप्रेसन अर्थात् HCF लसा मसा इन्टु लसा बराबर पहिलो व्यञ्जक इन्टु दोस्रो व्यञ्जक यो चाहिँ फर्मुला छ जसरी कही भने पहिलो व्यञ्जक निकाल्नु छ दोस्रो व्यञ्जक निकाल्नु छ यो अवस्थामा यो चाहिँ फर्मुलाको युज गरिन्छ र अर्को छ इफ देयर इज नो कमन फ्याक्टर्स इन एक्सप्रेसन देन देयर HCF इज 1 अर्थात् भन्नुको अर्थ यदि कुनै एक्सप्रेसनमा त्यहाँ कमन फ्याक्टर साझा गुणनखण्डहरू छैन भने त्यसको मस के हुन्छ भने 1 हुन्छ यति बुझ्नु होला है तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईले लाइक र सब्स्क्राइब गर्नु होला र आफ्नो साथीहरुमा शेयर गर्नु होला थ्यांक्स फर वाचिङ